अघोषित रूप में संपूर्ण नेपाली जनता को प्रधानमंत्री को रूप में बालन शाह उदय होने घोषित रूप में दल को प्रधानमंत्री चाहे भोलि हिजो के देववा थे आज प्रचंड हो पच्छी केपी ओली हो दल को संसद ने चुने का प्रधानमंत्री एवं यह देश में दुईटा प्रधानमंत्री अभी दल ने चुने प्रधानमंत्री गणतांत्रिक व्यवस्था को एकजना भे जनता ने मन मन ने घोषणा कर प्रधानमंत्री बालेन्द्र शाह देखने भाषा यो यो खाले काम करने युवा नेतृत्व देश को माया करने धर्म संस्कृति परंपरा को माया करने ये माटो को टीका लगाकर यह देश को विकास कर युवा को स्वरोजगार को लगी यहाँ चाहिँ स्वास्थ्य शिक्षा को लागि जुन मरी मेटेर लाग्नु भएको छ वहाँ जस्तो व्यक्ति चाहिँ यो नेपाली अहिलेको समयको चाहिँ नेपाली समाजको अघोषित प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह उदाउनु भएको छ अवश्य पनि बालेन्द्र शाह उहाँमाथि हावी भइसकेपछि यो चाहिँ के हो भन्दा चाहिँ अब हामीले खाइबै आएको कुरा अब सकिने भयो अब हाम्रो दल सिद्धिने भयो भनेर चाहिँ अनि बालेन्द्र शाहमाथि चाहिँ आफ्नो कार्यकर्ता लगाएर चाहिँ त्यो खनिनु त्यो ठुलो कुनै नौलो कुरो होइन तर केही पनि रोडको विवाद त्यही हो जति विवाद गरे पनि बालेन्द्र शाहको रौँ पनि हल्लिनेवाला छैन बालेन्द्र शाह ब्याक हुन बाध्य हुने छैन न्यू रोडमा हेर्नुहोस् त स्थानीय व्यापारीहरू उत्रिए यो हामी चाहिँ भेकल फ्री जोन बनाउन दिँदैनौँ भने तपाईँ अहिले हाँडीगाउँमा जुन नो भेकल बनाएर बालेन्द्र शाहले गरेको चाहिँ काममा जुन जनताको उत्साह हेर्नु न जब जनताले उत्साहको रूपमा मानिसिएपछि दलले रोके रोकिन्छ प्रशासनले रोके रोकिन्छ कुनै पनि सरकारमा रहेको दलले पनि रोक्न सक्दैन त्यो महासेठ जस्ता मन्त्रीहरूले पनि बालेन्द्र शाहलाई रोक्न सिक्न सक्ने अवस्थै छैन हेर्नुहोस् तर ओलीले भनिदिनु भयो नि त एउटा झिङ्गाले चाहिँ हात्तीलाई चाहिँ छोएँ भनेर चाहिँ दङ्ग नपरे हुन्छ भनेर भन्नुभएको छ अब ओलीलाई त उहाँले भनिदिइसक्नुभयो तपाईँलाई चाहिँ फेरि जनताले कारवाही गर्नु नपरोस् भनेर बालेन्द्र शाहले एउटा स्टार्टर लेखेपछि केपी ओलीको क्रेज पूर्व प्रधानमन्त्रीको क्रेज कति घट्यो उहाँलाई कति गाली आयो जनताले कति व्यवस्था गरे जनताले कति इग्नोर गरे त्यहाँ हेर्न पाइन्छ नि त भनेपछि त केपी ओलीज्यूले त आफ्नो पार्टी बचाउन एउटा पूर्व प्रधानमन्त्रीको धङधङीको हिसाबले मै हो अब चाहिँ गणतन्त्रको म तिहारै मै हो मलाई कसले गर्न सक्छ र भन्ने हिसाबले उहाँ बोल्नु भएको हो होइन त्यो कुराले बालेन्द्र शाहलाई छुनेवाला छैन बरु झिङ्गो चाहिँ केपी ओली बरु हात्ती चाहिँ बालेन्द्र शाह भएर निस्किएको अवस्था पाइएको छ हेर्नुहोस् अब मैले यसो हेर्छु फेसबुकमा देखिया छ गणतन्त्रका चाहिँ बहुरूपी रावणहरूलाई बालेन्द्र शाहलाई राम बनाएर बाण हानेर चाहिँ त्यो चाहिँ गणतन्त्रको चाहिँ ध्वस्त बनाएको त्यो गणतन्त्र चाहिँ खतम बनाएको त्यो भिडियो अलिक व्यापक रूपमा जनताले सेयर गरिरहेको छ भनेपछि भगवान् रामको जस्तै जनताको काम गर्ने विकासको काम गर्ने एउटा जनताको नोकर बालेन्द्र शाह नै रहेछन् भन्ने कुरा देखियो त्यो जनताले मनदेखि बनाएको चिजहरू हो नि त त्यो अब चाहिँ केपी ओली प्रचण्ड देउबा सारालाई एउटा यो राक्षसको सङ्ख्या दिएर त्यो राक्षसलाई चाहिँ बालेन्द्रले नाश गरेको त्यहाँ देखिया छ हेर्नुहोस् त्यस कारण चाहिँ गणतन्त्रको चाहिँ समाप्तिसँगै व्यवस्था परिवर्तनसँगै यो देशमा चाहिँ राजसत्ताको पुनरुदय र बालेन्द्र शाह जस्तो युवा मान्छे चाहिँ यो देशको प्रधानमन्त्री भएर चाहिँ देश सञ्चालन गर्नुपर्छ अब त्यो अवस्था आउँछ आइसक्यो त अब गणतन्त्र के मागिन्छ त गणतन्त्र त एउटा राजा चाहिएन बालेन्द्र चाहियो भन्न थाल्यो नि त होइन नि तपाईँले गणतान्त्रिक व्यवस्थाको ब्रिटिसको रूपमा बालेन्द्र शाहलाई मेयरको रूपमा जिताए जनताले उहाँले शीर्ष नेताहरू विशेष गरी चेपाका नेताहरू चाहिँ बालेन्द्र शाहप्रति असन्तुष्टि बालेन्द्र शाहले गणतन्त्र दिवस बहिष्कार गर्दा वा वा मेरो बालेन्द्र शाह भनेर चाहिँ भनेपछि जुन सम्मान गर्ने नेपाली जनताले बालेन्द्र शाहसँगै राजसत्ता पनि चाहेका छन् त्यसरी बुझ्नुहोस् तपाईँले राजसत्ता पनि पुनस्थापना गर्ने बालेन्द्र शाहलाई पनि एउटा मेयरमा खुम्चाउने होइन उहाँलाई उहाँलाई यो देशको चाहिँ जस्तै उहाँले चाहिँ जुन त्यो चाहिँ ब्राजिलमा भाषण गर्नुभयो त्यो भाषणमा उहाँले भन्नुभएको छ काठमाडौँमा रहेका चाहिँ जति जनताहरू सुविधाको लागि यहाँ उम्मिया छन् यो सुविधा चाहिँ हरेक सहरमा हामीले गरेको काम अनुसरण अरूले गरोस् र चाहिँ युवाहरूको रोजगारको लागि स्वास्थ्यको लागि शिक्षाको लागि चाहिँ नेपालको चाहिँ हरेक सहरमा चाहिँ हामीले चाहिँ यो खाली सुविधा दिनुपर्छ अनि हाम्रो देश चाहिँ अझै अगाडि बढ्छ भन्ने हिसाबले उहाँले जुन नेपालको इज्जत राखेर बोल्नु भएको छ नि त्यो ठुलो कुरा हो भनेपछि त्यो अभिव्यक्ति दिँदै गर्दाको सङ्केत भनेको चाहिँ म मेयरमा खुम्चिन्न 84 मैले पार्टी खोलेर हुन्छ के गरेर हुन्छ देशव्यापी मैले चाहिँ एक किसिमको चाहिँ त्यो होइन सडकको आन्दोलनबाटै बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँछन् जनताले हेर्नुहोस् किन भन्दा सडकको आन्दोलनबाट तपाईँले मानुस बालेन्द्र शाहले पार्टी खोल्ने सङ्केत गरेका सङ्घीय सरकार नयाँ आउला जेल हाल्ला भनेर केपी ओलीलाई भन्नुभयो होइन बालेन्द्र शाहले जनतालाई जेल हाल्ने जेल कहाँ छ लाखौँ मान्छे करोडौँ मान्छे चाहिँ बालेन्द्र शाहले एउटा स्टाटस लिने बित्तिकै निस्किने भइसक्यो त्यो लाखौँ मान्छे अटाउने जेल कहाँ छ यहाँ बालेन्द्र र मैले तपाईँलाई भन्दा बालेन्द्र शाहलाई चाहिँ तपाईँको के हुन्छ बालेन्द्र शाहलाई चाहिँ जनताले चाहिँ मैले अघोषित रूपमा प्रधानमन्त्री मानिसकेको अवस्थामा चाहिँ
जनताले भोट हालेर प्रधानमन्त्री होइन कि जनताले चाहिँ सडक आन्दोलन भनेर जस्तै तपाईँ चाहिँ स्थानीय सरकार र सङ्घीय सरकार बिचको लडाइँ देखिसकेथे होइन सङ्घीय सरकारका मयु भन्ने गणतन्त्र मतियारहरूले चाहिँ आफ्नो चाहिँ कार्यकर्ता लगाएर कहिले बार भात दिने कहिले चाहिँ बालनले विकास गरेका कुराहरू चाहिँ आक्रमण गर्न थालिसकेपछि त्यसको प्रतिकार त अवश्य हुन्छ भनेपछि यो व्यवस्था पनि फाल्ने बालन शाहलाई चाहिँ सडकबाट चाहिँ प्रधानमन्त्री पनि बनाउने राष्ट्रत्व पनि पुनर्स्थापना गर्ने अन्तिम तयारीमै जनता छन्। तर 22 नम्बरका वडाध्यक्ष लागिरहेका छन्, एमाले लागिरहेको छ, सिके राउतले केही समय अगाडि भन्नुभएको थियो नि टेलिभिजन अन्तर्वार्तामा बालन शाहलाई त पक्राउ गर्ने तयारी थियो मैले रोकेँ भनेर। तपाईँले चाहिँ वडाध्यक्षको कुराहरू हुन्छ, सिके राउतको कुराहरू, यो देशको राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री गएको ठाउँमा चाहिँ ती व्यक्तित्वहरूलाई बहिष्कार गर्दै जनताले बालन शाह जिन्दाबाद भने चाहिँ जुन चाहिँ बसन्तपुरमा गरेको सम्मान त्यो देख्नु भएको छैन हो? अनि सिङ्गो व्यवस्थाले सकिरहेको छैन, अब वडाध्यक्षको के कुरा हुन्छ? तपाईँले गणतन्त्रमाथि बालन शाह हाबी भएका हुन् यो अहिलेको व्यवस्थामाथि? मैले तपाईँलाई अहिले पनि भने गणतन्त्र दिवस बालन शाहले बहिष्कार गर्नुभयो, जनताले व्यापकै चाहिँ उहाँको चाहिँ स्वागत र सम्मान गरे त्यो चाहिँ कामको लागि। बालन शाहले चाहिँ गणतान्त्रिक चाहिँ प्रधानमन्त्री बसेको सिंहदरबार खबरदार है त्यो सिंहदरबार हामी चलाउँछौँ भनेर भन्नुभयो, उहाँले जनताले व्यापकै समर्थन गरे भनेपछि जनताको चाहना भनेको बालन शाहको पनि उदय राज संस्थाको पनि उदय यो व्यवस्था खारेज गर्ने जनताको चाहना त्यो छ कुरा बुझ्नु पनि। त्यस कारण चाहिँ बालन शाहले चाहिँ जसरी चाहिँ अहिले चाहिँ ब्राजिलमा दिएको भाषण छ त्यो चाहिँ प्रधानमन्त्री हुने किसिमको भाषण उहाँले दिएर आउनु भएको छ। उहाँ एउटा मेयर भए पनि उहाँले चाहिँ आफूले गरेको काम चाहिँ म नेपालभरि फैलाउन चाहन्छु, नेपालभरिका युवाहरूलाई चाहिँ रोजगारी बनाउन चाहन्छु, त्यहाँ स्वास्थ्य शिक्षाको विषयमा म चाहिँ त्यसलाई चाहिँ जनताको इच्छाअनुसार पुरा गर्न चाहन्छु भनेर उहाँले बोल्नु भएको छ नि, त्यो भनेपछि समग्र देशको नेतृत्व गर्छु भन्ने किसिमको उहाँको जुन चाहिँ आगो छ, जुन नेपालको इज्जत दिने किसिमको भाषण, त्यसलाई हेर्दै तपाईँको चाहिँ अब बालन शाहलाई चाहिँ कुनै पनि तरिकाबाट जनताले चाहिँ प्रधानमन्त्री हुने बाटो खुल्ला गरिदिनुपर्छ।